ल नम्बर 6 मा छ हाम्रो रिङ चेन आइसोमेरिजम। नम्बर 6 मा छ हाम्रो रिङ चेन आइसोमेरिजम। हेरौँ है, बुझ्न कोसिस गरौँ पहिला रिङ चेन आइसोमेरिजम भनेको के हो है। रिङ चेन आइसोमेरिजम कहाँबाट सुरु हुन्छ, कसरी सुरु हुन्छ त त्यो हेरौँ पहिला। रिङ चेन आइसोमेरिजम arises due to difference in mode of linking of carbon atom। हेरौँ है, लेखौँ पहिला difference in mode of linking of carbon atom। हेरौँ त, बुझिन्छ यसमा है। अब मोड अफ लिङ्किङ भनेको चाहिँ के हो है। रिङ चेन आइसोमेरिजम एराइजेस ड्यू टु डिफरेन्स इन मोड अफ लिङ्किङ अफ कार्बन एटम है। अब यसलाई मोड अफ लिङ्किङ भनेर बुझ्नलाई यसलाई हेरौँ त एकचोटि। मोड अफ लिङ्किङ भनेको के हो भने मेबी ओपन चेन हुनु पर्यो है। ओपन चेन मेबी क्लोज चेन हुनु पर्यो है। ओपन चेन छ या त क्लोज चेन छ। ओपन चेन भनेको कस्तो, सपोज म एक्जाम्पल दिएर बुझाइदिन्छु। एक्जाम्पलमा हेरौँ त, CH3 डबल बोन्ड CH2 अनि अर्को छ हाम्रो CH2 यो के हो, यो ओपन चेन हो। यो के हो, क्लोज चेन हो। यो यसको नाम के हुन्छ, प्रोप 1 इन है। यसको नाम के, साइक्लोप्रोपेन है। साइक्लोप्रोपेन हो यसको नाम चाहिँ। अब यसको मोलिकुलर फर्मुला कति छ, मोलिकुलर फर्मुला छ हाम्रो C3H6। यसको मोलिकुलर फर्मुला कति छ, C3H6। बुझ्न ट्राई गरौँ। रिङ चेन आइसोमेरिजम एराइजेस ड्यू टु डिफरेन्स इन मोड अफ लिङ्किङ। लिङ्क कसरी भइरहेछ, यसमा के छ, ओपन चेन स्ट्रक्चर छ नि, ओपन चेन छ है। यसलाई नर्मली यसरी ओपन चेन लेख्न सकिन्छ यसरी। तर यो चाहिँ के छ भने रिङ चेन छ नि त, यसरी यो रिङ बनिरहेछ नि त एउटा है। क्लोज भइरहेछ, एउटा क्लोज चेन बनिरहेछ, रिङ चेन बनिरहेछ। त्यसैले हामीले यसलाई के भन्छ भने रिङ चेन आइसोमेरिजम भन्छौँ यसमा। ओके, त्यसपछि अर्को इक्जाम्पल हेरिदिन सकिन्छ हामीले है। अब त्यस्तै अर्को इक्जाम्पल छ हाम्रो। इक्जाम्पल नम्बर 2 मा हेऱ्यो भने CH3CH2CH डबल बोन्ड CH2 है। यसको नाम के हुन्छ भने ब्युट 1 इन। मोलिकुलर फर्मुला कति छ यसको, C4H6 एकछिन है। यसको मोलिकुलर फर्मुला कति छ, 2 3 6 7 8 है। सरी 8 छ यसमा। त्यस्तै अर्को लेख्न सकिन्छ यसको CH3CH3 अर्को फर्म लेख्न सकिन्छ ब्युट 2 इन। सरी 1 छ यसमा 2 छ, ब्युट 2 इन। ओके, मोलिकुलर फर्मुला कति छ यसको, मोलिकुलर फर्मुला हेरौँ त। कार्बन कतिवटा छ, 1 2 3 4 C4, H कति 3 6 7 8 है। त्यस्तै यसैलाई फेरि यतापट्टि हेरिदिउँ। अर्को के हुन्छ भने CH3 C डबल बोन्ड CH2 हेरौँ त। यसको नाम के, 2 मिथाइल प्रोप 1 इन। मोलिकुलर फर्मुला के छ यसको, मोलिकुलर फर्मुला छ यसको C4H3 6 7 8 H8। ओके, सेम छ नि, तर के छ यसको
मोड अफ लिङ्किङ फरक छ यसमा चाहिँ है। त्यस्तै अब यहाँ हेरौँ CH2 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 यसको नाम के साइक्लोब्युटेन यसको मोलिकुलर फर्मुला पनि कति छ C4H8 नै छ यसको पनि है। त्यस्तै मैले अर्को लेख्छु CH2 CH3 यस्तो छ भने यसको नाम के मिथाइल साइक्लोप्रोपेन यसको मोलिकुलर फर्मुला कति छ भने C4H8 नै छ यसको पनि। हेरौँ त बुझ्न कोसिस गरौँ। पहिला रिङ चेन आइसोमेरिजममा हेरौँ त हामीले के गर्यौँ भने लिङ्किङ कार्बन चेनको मोड अफ लिङ्किङलाई हामीले के गर्यौँ भने डिफ्रेन्ट पारिदियौँ। नम्बर फर्स्ट इक्जाम्पलमा पनि हामीले के गर्यौँ भने एउटामा स्ट्रेट छ, एउटामा ओपन चेन स्ट्रक्चर छ, अर्कोमा के छ क्लोज चेन स्ट्रक्चर छ। त्यस्तै यसबाट हामीले के गर्यौँ भने रिङ चेन आइसोमेरिजम भेरिफाई गर्यौँ, प्रुभ गरिदियौँ हामीले। त्यसपछि अर्कोबाट हेरौँ त एउटाको मोड यो छ ब्युट 1 इन छ, 1 पोजिसनमा डबल बोन्ड लगाइदिएँ मैले, अर्कोमा सेकेन्ड पोजिसन लगाइदिएँ, अर्कोमा के गरिदिएँ भने मिथाइल ग्रुपको पोजिसन सिफ्ट गरेँ मैले, अर्कोमा के गरेँ भने मैले यसको ओपनबाट क्लोज चेन बनाइदिएँ मैले, र अर्कोमा के गरेँ भने मैले अर्कोमा पनि मैले त्यही गरिदिएँ है। तर यसमा 3टा कार्बनको रिङ बनाइदिएँ र एउटालाई मैले माथि लेखिदिएँ भनेपछि यसको के भयो भने मोड अफ लिङ्किङ कार्बनको मोड अफ लिङ्किङ के छ भने फरक बनिरहेछ है। त्यसैले हामीले के भन्छौँ भने रिङ चेन आइसोमेरिजम भन्छौँ। ओके, यसको इम्पोर्टेन्ट पोइन्ट्सहरू छ, इम्पोर्टेन्ट पोइन्ट्स लेखिदिउँ। पहिला इम्पोर्टेन्ट पोइन्ट लेखिदिन्छु अनि बुझाइदिन्छु मैले यसलाई है। इम्पोर्टेन्ट पोइन्ट्समा हाम्रो के छ भने हेरौँ त इम्पोर्टेन्ट पोइन्ट्समा always exist in equilibrium भनेको यो कम्पाउन्ड्सहरू जहिले पनि के हुन्छ भने इक्विलिब्रियम कन्डिसनमा एक्जिस्ट भइरहेको हुन्छन् यिनीहरू है। त्यसपछि मेटामर्सहरू के हुन्छ भने मेटामर्स can also be chain or position isomers ओके। त्यसपछि अर्को के छ हाम्रो सर्टेन के छ भने अर्को सर्टेन एमाइड्स है। सर्टेन एमाइड्स कुनै एमाइड्सहरू जस्तै certain amides such as urea, thiourea, and nitrosophenol also show tautomerism है। अब यसैलाई स्ट्रक्चर बनाएर देखाइदिन सकिन्छ हामीले है, केही पनि गाह्रो छैन। NH2 यसको नाम के युरिया, यसको नाम यसको के फर्म हो कीटो फर्म हो यो है, कीटो फर्म हो यो के हो युरिया हो। अब यसैलाई मैले के गरेँ भने यसको टाउटोमर्सहरू बनाइरहेको छु। NH हामीलाई थाहा छ एउटा डबल बोन्ड हुनुपर्छ, एउटा के हुन्छ OH ग्रुप हुनुपर्छ, अनि के हुन्छ NH2 हुन्छ। यसको नाम के इनोल फर्म हो यो है। त्यस्तै अर्को के छ हाम्रो NH2C डबल बोन्ड SNH2 हेरौँ त यसको नाम के थायोयुरिया जुन के कीटो फर्ममा छ यो है। त्यसपछि NH डबल बोन्ड हुन पर्यो, यसमा O छैन भने कुनै पनि सब्स्टिट्युएन्टसँग के जोडिन पर्यो भने SH जोडिन पर्यो र NH2 यसलाई के भनिन्छ इनोल फर्म है। यसैलाई हामीले के भन्छौँ भने इनोल फर्म भन्छौँ। हाम्रो रिङ चेन आइसोमेरिजम यति नै हो है।
हाम्रो बेसिक आइसोमेरिजम्सहरू आइसोमर्सहरू हामीले पढिसक्यौँ, कुन कन्डिसनमा कसरी हुन्छ, इम्पोर्टेन्ट पोइन्ट्सहरू हामीले पढिसक्यौँ। कार्बन चेन कतिदेखि सुरु हुन्छ, चेन आइसोमेरिजम कतिदेखि सुरु हुन्छ, पोजिसन कतिदेखि सुरु हुन्छ, रिङ चेन भनेको कसरी सुरु हुन्छ हैन, यसमा मोड अफ लिङ्किङ कस्तो हुन्छ हामीले पढ्यौँ है। ल अब यो पछिको च्याप्टरमा हामी के पढ्छौँ भने स्टेरियो आइसोमर्स पढ्छौँ है। पहिला यो चाहिँ राम्रोसँग बुझ्नु होला है। बेसिक आइसोमर्सहरू जुन स्ट्रक्चरल आइसोमेरिजम छ, पहिला यो बुझ्नु भएन भने स्टेरियो आइसोमर बुझ्नको लागि अलिकति गाह्रो हुन्छ है, तर त्यति गाह्रो त हुँदैन। थोरै के हुन्छ भने स्टेरियो आइसोमर्समा हामीले स्टेरियो केमिस्ट्री हेर्छौँ, कार्बनको स्टेरियो केमिस्ट्री हेर्छौँ, यसको ओरिएन्टेसन हेर्दै जान्छौँ है। त्यसैले यो राम्रोसँग पढ्नु होला, राम्रोसँग हेर्नु होला। यदि बुझ्नु भएको छैन भने है मलाई कमेन्ट गरिदिनु होला, सर मैले बुझाएको छैन, फेरि एकचोटि भनिदिनुहोस् नयाँ भिडियो बनाएर। र मलाई डिरेक्टली सोध्न सक्नुहुन्छ, मैले फोन नम्बर पनि प्रोभाइड गरेको छु हजुरहरूलाई। म लिङ्कमा पनि म डिस्क्रिप्सनमा पनि आफ्नो फोन नम्बर प्रोभाइड गरिदिन्छु र फेसबुकको लिङ्क है, इन्स्टाग्रामको लिङ्कहरू म प्रोभाइड गरिदिन्छु। तपाईँहरूले त्यहाँ मलाई मसँग डिस्कसन गर्न सक्नुहुनेछ है। अब यदि मन परेछ भने मन परेछ भनेर भनिदिनुहोस् र लाइक गरिदिनुहोस्। यदि मन पर्दैन भने यतिकै नजानुहोस् है। डिसलाइक है, लाइक अपोजिटमा के छ भने डिसलाइक पनि त छ नि, त्यसले लाइकको साटो डिसलाइक गरेरै गइदिनुहोस्, डिसलाइक गरिदिनुहोस्। त्यसपछि लेखिदिनुहोस् सर मैले बुझिनँ भनेर भनिदिनुहोस् है। यदि इफेक्टिभ छ भइरहेछ भने इफेक्टिभ सर एकदमै राम्रो भइरहेछ भनेर भनिदिनुहोस् है। यदि तपाईँलाई मन पर्यो भने यो टपिक्स यो भिडियोहरूलाई तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्, किनकि उहाँहरूलाई के हुन्छ भने यति कुराले पनि धेरै नै हेल्प भइरहेको हुन्छ है। ल आजलाई यति गरौँ। थ्याङ्क यू।